नमस्ते, यहाँहरु सम्पूर्णलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा र हामी नेपाल आर्ट्स बैंक सहायक द्वितीयको दोस्रो चरणको लिखित परीक्षाको बारेमा पढ्न गइरहेका छौं र लिखित परीक्षामा पनि दुईवटा पेपरहरु रहेको छ, प्रथम पत्र र द्वितीय पत्र गरी हामी चाहिँ आज यो भिडियोमा छलफल गर्न गइरहेका छौं। रिटन एक्जामको फर्स्ट पेपरमा चाहिँ पर्दछ बैंकिङ र यसै अन्तर्गत पर्ने विभिन्न हामीले 6 वटा च्याप्टरहरुमा चाहिँ अध्ययन गर्नुपर्ने हुन्छ। तपाईलाई म थोरै जानकारी गराउन चाहन्छु। यो रिटन एक्जामको लागि चाहिँ फर्स्ट र सेकेन्ड पेपर गरी दुईवटा पेपरहरुमा हामीले पढ्नुपर्ने हुन्छ। फर्स्ट पेपरमा चाहिँ बैंकिङ, लेखा अनि गणित र कम्प्युटर पढ्नुपर्छ भने यो सेकेन्ड पेपरमा चाहिँ अर्थशास्त्र, त्यसपछि व्यवस्थापन अनि बैंकिङ कानून र नीतिहरु चाहिँ पर्दछ है। र फर्स्ट र सेकेन्ड पेपर भनेको चाहिँ जम्मा 100 पूर्णाङ्कको चाहिँ आउने गर्छ। समय भनेको चाहिँ 3 घण्टा नै छ। यो डिटेलमा चाहिँ तपाईले अघिल्लो भिडियोहरुमा हेर्नु होला, सिलेबसको भिडियो छ त्यसमा चाहिँ हेर्न सक्नुहुन्छ डिटेलमा है। र आज चाहिँ हामी विशेष गरी तपाईले थाहा पाइसक्नु भएको छ, मैले जानकारी गराइसकेकी छु। हाम्रो टपिक भनेको चाहिँ बैंकिङ रहेको छ। यो बैंकिङ चाहिँ हाम्रो सेकेन्ड पेपरको है, द्वितीय चरणको रिटन एक्जामको चाहिँ फर्स्ट पेपर अन्तर्गत पर्दछ है। यस अन्तर्गत हामीले जम्मा टोटल 6 वटा च्याप्टरहरु चाहिँ पढ्नुपर्ने हुन्छ बैंकिङ टपिक अन्तर्गतको। र यस च्याप्टर अथवा यस टपिकबाट भनेको चाहिँ बैंकिङबाट चाहिँ हामीलाई रिटन एक्जाममा कति मार्कको कतिवटा क्वेशन आउँछ भन्ने सम्बन्धमा 4 वटा क्वेशन आउँछ है, 10 मार्कको गरेर टोटल 40 मार्कको चाहिँ हामीलाई सेकेन्ड पेपरमा रिटन एक्जामको लागि चाहिँ बैंकिङ टपिकबाट क्वेशनहरु आउने गर्छ। अब म तपाईलाई थोरै जानकारी गराउन चाहन्छु। हामीले यो 6 वटा टपिकहरु अन्तर्गत चाहिँ के पढ्नु पर्छ भन्ने सम्बन्धमा छ है। पहिलो नम्बरमा चाहिँ हामी नेपालको बैंकिङ तथा वित्तीय प्रणालीहरुको विकासक्रम तथा स्वरूपको बारेमा हेर्छौं। भनेको चाहिँ निफ्लिज बैंकिङ एन्ड फाइनान्शियल सिस्टम डेभलपमेन्ट एन्ड स्ट्रक्चरको बारेमा पढ्छौं। त्यसपछि दोस्रोमा भनेको नेपाल राष्ट्र बैंकको संगठनात्मक जुन अर्गनाइजेसनल स्ट्रक्चर हैन, फंक्शन्स, ड्युटीज एन्ड राइट्सको बारेमा पढ्छौं। अनि 3 नम्बरमा भनेको चाहिँ हामी बैंक तथा वित्तीय संस्थाहरूको काम, कर्तव्य र अधिकारहरू के छन् त भन्ने सम्बन्धमा छलफल गर्नेछौं है। अनि चौथो नम्बरमा बैंक तथा वित्तीय संस्थाहरूले प्रदान गर्ने बैंकिङ सेवाहरूको बारेमा हामी पढ्नेछौं। विभिन्न सेवाहरू रहेको छ, त्यस अन्तर्गत हामी डिटेलमा पढ्नेछौं। अनि 5 नम्बरमा चाहिँ वित्तीय साक्षरता, वित्तीय समावेशीकरण भनेको फाइनान्शियल लिटरेसी, फाइनान्शियल इन्क्लुजनको बारेमा पढ्नेछौं। र 6 नम्बरमा चाहिँ हाम्रो लास्ट च्याप्टरमा चाहिँ हामी मनी मार्केट र क्यापिटल मार्केटसँग रिलेटेड विषयवस्तुलाई डिटेलमा अध्ययन गर्नेछौं है। र यो त भयो जानकारी। यो जानकारी पश्चात अब भने चाहिँ हामी पहिलो च्याप्टर तर्फ लाग्दैछौं। पहिलो च्याप्टर भनेको चाहिँ हाम्रो रहेको छ, हामी पहिलो नम्बरमा पढ्छौं जुन बैंकिङ टपिक अन्तर्गतको नेपालको बैंकिङ तथा वित्तीय प्रणालीको विकासक्रम तथा स्वरूप, निफ्लिज बैंकिङ एन्ड फाइनान्शियल सिस्टम डेभलपमेन्ट एन्ड स्ट्रक्चरको बारेमा चाहिँ हामी आजको यो भिडियोमा छलफल गर्नेछौं है। त्यसैले आउनुहोस् अब ढिला नगरी आजको विषयवस्तुतर्फ लागौं। अब हामी सुरुमा चाहिँ बैंकिङ अवधारणाको जुन बैंक भनेको चाहिँ के हो अथवा बैंकको अर्थ चाहिँ के हो भन्ने सम्बन्धमा थोरै बुझ्न जरुरी हुन्छ है। र हामीले चाहिँ अब निक्षेप स्वीकार गर्ने अनि ऋणहरु प्रदान गर्ने, मुद्राको स्थानान्तरण गर्ने हैन, अनि साख पत्रहरु सम्बन्धी कारोबार गर्ने जुन कानुनी मान्यता प्राप्त वित्तीय व्यावसायिक संस्थालाई चाहिँ बैंक भनेर बुझ्नुपर्छ है। अब बैंकको सम्बन्धमा चाहिँ यहाँ मैले लिएको छु एउटा परिभाषा। बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 का अनुसार भनेको चाहिँ यो बाफिया एक्ट 2073 का अनुसार चाहिँ बैंक भन्नाले के बुझिन्छ त है। अब हेरौं बैंक भन्नाले के बुझिँदो रहेछ। क वर्गका इजाजत पत्र प्राप्त गरी सो बमोजिम बैंकिङ तथा वित्तीय कारोबार गर्न स्थापना भएको संगठित संस्थालाई सम्झनु पर्छ। एउटा पोइन्ट हामीले के सम्झनु पर्यो भन्दाखेरि जुन ए क्लासको बैंकको कारोबार गर्नका लागि हैन लाइसेन्सहरु प्राप्त गरी सोही बमोजिमका बैंकिङ तथा वित्तीय कारोबारहरु गर्नका लागि स्थापना भएको संगठित संस्थालाई बैंक भनिन्छ। एउटा पोइन्ट हैन। अब यो शब्दले भनेको चाहिँ जुन सो शब्दले नेपालमा रहेका विदेशी बैंकको शाखा कार्यालय अनि नेपालमा स्थापित बैंक हैन, नेपाल बाहिर खोलेका शाखा कार्यालयहरु भयो, तथा यो ऐन अन्तर्गत भनेको चाहिँ बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अन्तर्गत भनेको डी क्लासको घ वर्गको इजाजत पत्र प्राप्त गरी सो बमोजिम काम गर्न पूर्वाधार विकास बैंक र शाखा कार्यालय समेतलाई हामीले बैंक भनेर सम्झनु पर्छ अथवा जनाउँदछ। यो चाहिँ बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 का अनुसार है। र हामीले चाहिँ अब यहाँ बैंकको सम्बन्धमा
बुझिसकेका छौँ। अब यति भइसकेपछि हामीले कस्तो संस्थालाई चाहिँ ब्याङ्क भन्ने त भन्ने सम्बन्धमा चाहिँ कसरी बुझ्नुपर्छ भने रुपैयाँहरू जम्मा लिने, ऋण लगानी गर्ने, होइन, चेक सटै गर्ने, नगद स्थानान्तरण गर्ने अथवा सागको कारोबार सञ्चालन गर्ने वित्तीय संस्थालाई चाहिँ ब्याङ्क भनेर सम्झनुपर्छ अथवा बुझ्नुपर्छ। यो सब भयो ब्याङ्कको सम्बन्धमा थोरै कन्सेप्ट। अब यसपछि चाहिँ हामी ब्याङ्कको प्रकारहरू हेर्नेछौँ। ब्याङ्कको प्रकारहरू के रहेको छ त? टाइप्स अफ ब्याङ्क रहेको छ है। अब हामी यहाँ अन्य ब्याङ्कहरूसहित जम्मा 7वटा यसको टाइप्सहरू चाहिँ हेर्नेछौँ। अब सुरुमा चाहिँ हामी यो ब्याङ्कलाई चाहिँ अब ब्याङ्कको उद्देश्य, कारोबारहरूको प्रकृति, होइन, अनि क्षेत्र समेतका आधारमा चाहिँ विभिन्न प्रकारमा चाहिँ वर्गीकरण गर्न सकिन्छ। यसरी हामी 7 प्रकारमा हेर्नेछौँ आजको यो भिडियोमा चाहिँ। विशेष गरी पहिलो नम्बर 1मा चाहिँ हामी केन्द्रीय ब्याङ्क भनेको सेन्ट्रल ब्याङ्कको सम्बन्धमा थोरै बुझौँ। अब सेन्ट्रल ब्याङ्क भनेको चाहिँ कस्तो प्रकारको ब्याङ्क हो भन्दाखेरि कुनै पनि देशको मौद्रिक प्रणालीको सञ्चालन गर्ने तथा ब्याङ्किङ प्रणालीको चाहिँ सबैभन्दा उच्च निकाय भनेको चाहिँ केन्द्रीय ब्याङ्क हो अथवा सेन्ट्रल ब्याङ्क हो है। अब यसले चाहिँ के गर्छ भन्दा देशको सम्पूर्ण वित्तीय गतिविधिहरूलाई नियन्त्रण र परिचालन गर्ने गर्छ। अब नेपालको हकमा चाहिँ केन्द्रीय ब्याङ्क कुन हो त भन्दाखेरि नेपालको हकमा चाहिँ एनआरबी, नेपाल राष्ट्र ब्याङ्क नेपालको केन्द्रीय ब्याङ्क हो है। अब दोस्रोमा हेरौँ वाणिज्य ब्याङ्क, कमर्सियल ब्याङ्कको सम्बन्धमा। अब विभिन्न कारोबारहरू निक्षेप स्वीकार गर्ने, होइन, कर्जा प्रवाह गर्ने अनि जमानतहरू जारी गर्ने, विप्रेषण, वैदेशिक विनिमय, कारोबार लगायतका विभिन्न साख सिर्जना गर्ने ब्याङ्कहरू चाहिँ के हुन् भन्दाखेरि वाणिज्य ब्याङ्क हो अथवा कमर्सियल ब्याङ्क हो। अब कमर्सियल ब्याङ्कहरूमा चाहिँ एमबिएल भयो, होइन, बिओके, ब्याङ्क अफ काठमाडौँ आदि इत्यादि जुन ए क्लासको ब्याङ्कहरू चाहिँ पर्ने गर्दछ। अहिले हालसम्म चाहिँ ए क्लासको ब्याङ्कहरू 27वटा रहेको छ। यो डेटाहरू चाहिँ तपाईँले एक्जाम लेख्न जानुभन्दा अगाडि, होइन, केही दिन अगाडि चाहिँ हेर्नुभयो भने एकदमै आधिकारिक हुनेछ है। त्यसैले यो एक्जाम लेख्न जानुभन्दा केही दिन अगाडि हेर्नु होला यो ब्याङ्कहरू कति छ, ए क्लासको, बी क्लासको, सी क्लासको, होइन, जुन चाहिँ अब डेटाहरू चाहिँ कति चेन्ज भइरहेको हुन्छ, होइन। त्यही भएर यो चाहिँ एक्जामको बेलामा हेर्नु चाहिँ एकदमै उपयुक्त हुन्छ है। अब हामी तेस्रोमा हेर्छौँ विकास ब्याङ्क, डेभलपमेन्ट ब्याङ्कको सम्बन्धमा। अब कुनै निश्चित क्षेत्रको विकासको लक्ष्य राखेर चाहिँ स्थापना गरिएको ब्याङ्कहरूलाई चाहिँ हामी विकास ब्याङ्क भनेर बुझ्छौँ। जस्तो कि कृषि विकास ब्याङ्क, होइन, एनआइडिसी, उद्यम विकास केन्द्र आदि चाहिँ यो विकास ब्याङ्क अन्तर्गतको ब्याङ्कहरू रहेको छ। अब चौथोमा हेरौँ ग्रामीण विकास ब्याङ्क, रुरल डेभलपमेन्ट ब्याङ्क। अब ग्रामीण क्षेत्रको विकासलाई चाहिँ लक्षित गरेर यदि स्थापना गरिएको ब्याङ्कहरू छन् भने ती ब्याङ्कहरूलाई चाहिँ हामी ग्रामीण विकास ब्याङ्क भनेर बुझ्छौँ है। जस्तै अब कुन कुन ब्याङ्कहरू पर्न सक्छन् भन्दाखेरि पूर्वाञ्चल ग्रामीण विकास ब्याङ्क भयो, अनि सुदूरपश्चिमाञ्चल ग्रामीण विकास ब्याङ्कहरू चाहिँ यो ग्रामीण विकास ब्याङ्क अन्तर्गत पर्दछ। अब 5औँमा हेरौँ सहकारी ब्याङ्क, कोअपरेटिभ ब्याङ्क। अब सहकारिताको अवधारणा अनुसार आवश्यक कर्जा र अन्य ब्याङ्किङ सुविधाहरू उपलब्ध गराएर कार्यक्रम अगाडि बढाउने उद्देश्यले स्थापना भएको ब्याङ्कहरूलाई चाहिँ हामी सहकारी ब्याङ्क भनेर बुझ्छौँ है। अब 6 नम्बरमा भनेको चाहिँ सामुदायिक विकास ब्याङ्क छ, कम्युनिटी डेभलपमेन्ट ब्याङ्क। अब सामुदायिक विकास ब्याङ्क भनेको चाहिँ जुन समुदायलाई लक्षित गरेर ती समुदायहरूको हक हित अथवा सहयोग गर्ने उद्देश्यले चाहिँ स्थापना भएको ब्याङ्कहरू चाहिँ सामुदायिक विकास ब्याङ्क हो है त। अब यस अन्तर्गत हामी अन्य ब्याङ्कहरू भनेको चाहिँ हामीले यो 6वटा ब्याङ्कहरूको बारेमा पढिसक्यौँ। अब यी बाहेक, यस बाहेकका अन्य चाहिँ के हुन सक्छन् भन्दा बचत ब्याङ्क भयो जस्तो, अनि विनिमय ब्याङ्क, आयात निर्यात ब्याङ्क, भूमि ब्याङ्क, हुलाक बचत ब्याङ्क आदि चाहिँ यो अन्य ब्याङ्क अन्तर्गत पर्दछ है। अब हामीले चाहिँ यहाँ ब्याङ्कका प्रकारहरू जम्मा अन्य ब्याङ्कहरू सहित 7वटा प्रकारमा विभाजन गरेर अध्ययन गरिसकेका छौँ। र अब यसपछि चाहिँ हामी हेर्दैछौँ वित्तीय तथा ब्याङ्किङ पद्धतिको उत्पत्ति र विकासक्रमको सम्बन्धमा। अब हामी यहाँ वित्तीय तथा ब्याङ्किङ पद्धतिको उत्पत्ति र विकासक्रमको बारेमा थोरै यसको ब्याकग्राउन्डलाई बुझौँ। अब ब्याङ्क शब्दको उत्पत्ति चाहिँ सर्वप्रथम है इटालियन शब्द यो ब्याङ्कोबाट भएको भने तापनि जुन फ्रेन्चहरूको ब्याङ्क अनुसार चाहिँ फ्रान्सेली शब्द है, यो ब्याङ्कको बाटो चाहिँ अङ्ग्रेजीमा चाहिँ ब्याङ्क भएको अथवा नामाकरण गरिएको भन्ने चाहिँ धारणा राखेको पाइन्छ है।
र यसरी अब 12औं शताब्दीमा चाहिँ जुन बैंक व्यवसायहरूको पुनर्जागरण भयो, त्यति बेला चाहिँ यहुदीहरूले ब्याजमा ऋणहरू दिने र लिने कामको सुरु गर्नको साथसाथै बहुमूल्य वस्तुहरूको सुरक्षा पनि प्रदान गर्न थाले हैन। यसपछि इटालीका महाजनहरू भनेको चाहिँ मर्चेन्ट्सहरूले पनि यसलाई चाहिँ केही व्यवस्थित रूपमा सञ्चालन गर्न सुरु गरे भने अब यसरी सन् 1157 मा बैंक अफ भेनिसको चाहिँ नामको पहिलो बैंकको स्थापना भयो। कहिले भन्दाखेरि 1157 इस्वीमा चाहिँ बैंक अफ भेनिसको स्थापना भयो पहिलो बैंकको रूपमा। यसपछि चाहिँ इटालीका प्रत्येक राज्यहरूमा चाहिँ बैंक गृहहरू भनेको चाहिँ बैंक हाउसहरू सञ्चालनमा आए। अब यसरी आधुनिक युगको बैंकिङ विकासलाई चाहिँ हामी यसरी 4 चरणमा विभाजन गरेर अध्ययन गर्नेछौँ है। अब पहिलो नम्बरमा चाहिँ हामी धार्मिक र जातीय समुदायसँग सम्बन्धित कसरी भयो त भन्ने सम्बन्धमा हेर्छौँ। अब यस अन्तर्गत चाहिँ प्राचीन कालमा बैंक व्यवसायका प्रकृतिसँग मिल्ने बैंकिङ कारोबार गर्ने विभिन्न धार्मिक संस्थाहरू, जात तथा समुदायहरू चाहिँ यो धार्मिक र जातीय समुदायहरू अन्तर्गत पर्दछन्। अब दोस्रोमा साउ महाजन मर्चेन्ट्स रहेको छ। अब आधुनिक बैंकको पूर्वजहरूमध्ये महाजनहरूले चाहिँ सबैभन्दा पुराना मानिन्छन् है। र यिनीहरू चाहिँ विशेष गरी सुन चाँदीको सिक्काहरू सटाइ गर्ने अनि विदेशी मुद्राहरू सटाइ गर्ने, सुन चाँदी जस्ता बहुमूल्य वस्तुहरूको स्वीकार गर्ने अनि त्यसको चाहिँ सुरक्षा प्रदान गर्ने गर्दथे। र नियमित कारोबार हुँदै गएपछि अब यी व्यक्तिहरूप्रति चाहिँ सर्वसाधारण व्यापारीहरूको विश्वास पनि निकै बढ्दै गयो। अब अर्को भनेको चाहिँ ऋणदाताहरू छ। अब यिनीहरूले चाहिँ आफ्नो बचतहरू ब्याजमा दिने गर्थे है। अनि बचत लगानी गरी ब्याज आर्जन गर्ने पेसाले चाहिँ आफ्नो जीविका चलाउन थाल्यो हैन। आसामीहरू पुस्तैनी व्यवसाय गर्ने साहुहरूले विश्वास गर्न थाले। जुन आफूसँग भएको बचत जम्मा गर्ने उद्देश्यले चाहिँ साहु महाजनहरू कहाँ लैजाने गर्थे, राख्ने गर्थे है। साहु महाजनहरूले चाहिँ जुन आसामीको बचतमा ब्याज पनि दिने प्रथाको सुरुवात गरे र उनीहरूले चाहिँ प्रदान गर्ने ब्याज र लिने ब्याजमा अब अन्तर राखे। क्रमशः अरूको बचतको लगानी गरी ब्याजको अन्तरबाट व्यवसाय चलाए आधुनिक बैंक व्यवसाय जस्तो कार्य पनि सुरु गरे यो ऋणदाताहरूले। अब चौथोमा छ सुनार भनेको चाहिँ गोल्ड स्मिथ। अब यिनीहरूले चाहिँ जुन बहुमूल्य धातुहरूको व्यापार गर्ने गर्दथे है। बैंकिङ प्रणाली प्रचलनमा नभएको बेलामा चाहिँ मानिसहरूको सुन चाँदी त्यसपछि बहुमूल्य धातुहरू चाहिँ सुरक्षा गर्ने गर्थे र मानिसहरूले पनि त्यस्ता बहुमूल्य धातुहरू चाहिँ सुनार कहाँ लगेर जम्मा गर्न थाले। र सुनारले चाहिँ यस्ता धातुहरू सुरक्षाका साथ राखिदिने अनि त्यसको रसिद पनि दिन थाले। अब धातुको सुरक्षा गरिदिए बापत सुनारहरूले कमिसन लिन्थे हैन। रसिद लिएर चाहिँ अब भुक्तानी माग्न आउँदा सुनारहरूले तुरुन्तै दिने हुँदा उनीहरूप्रति चाहिँ अब विश्वास पनि क्रमशः बढ्न थाल्यो। अब यही विश्वासले गर्दा चाहिँ रसिद सुनमा परिवर्तन नगरी पनि व्यक्तिहरूले चाहिँ बीज मूल्यमा स्थानान्तरणको रूपमा चल्न थाल्यो। पछि क्रमशः यसले चाहिँ बैंकको रूप लियो। यो सुनारहरू गोल्ड स्मिथहरूप्रति विश्वास बढ्दै गएपछि अब यिनै प्रयासहरूको अनुभवलाई चाहिँ जुन व्यवसायको रूपमा विकास गर्दै सन् 1157 मा बैंक अफ भेनिस स्थापना भयो है। अनि सन् 1401 मा चाहिँ यो बैंक अफ बार्सिलोना र सन् 1619 मा चाहिँ बैंक अफ जर्मन आदि बैंकहरूको चाहिँ स्थापना भयो। र बेलायतमा चाहिँ सन् 1649 मा स्थापित बैंक अफ इङ्ल्यान्डले चाहिँ आधुनिक बैंकको स्थापनामा चाहिँ सहयोग पुग्यो। र 19औं शताब्दीतिर आएर चाहिँ संसारका सबै देशहरूमा वाणिज्य बैंकहरूको स्थापना गरिए र हाल आएर चाहिँ संसारका सबै देशमा आन्तरिक लगानी, बाह्य लगानी तथा आन्तरिक र बाह्य संयुक्त लगानीमा बैंकहरू चाहिँ स्थापना भएका छन्। यो चाहिँ भयो वित्तीय तथा बैंकिङ पद्धतिको उत्पत्ति कसरी भयो र विकासक्रम कुन रूपमा हुँदै आयो भन्ने सम्बन्धमा हामीले हेरिसक्यौँ। अब यसपछि चाहिँ हामी हेर्छौँ नेपालमा बैंकिङ तथा वित्तीय प्रणालीको विकासक्रम के रहेको छ। यस अन्तर्गत चाहिँ नेपालमा कसरी बैंकिङ प्रणालीहरूको विकासक्रम भएको छ भन्ने सम्बन्धमा थोरै यसको ब्याकग्राउन्ड बुझौँ। त्योभन्दा अगाडि चाहिँ हामी वित्तीय संस्था भनेको चाहिँ के हो भनेर बुझ्नुपर्छ भने निक्षेप स्वीकार गर्ने, त्यसपछि ऋण प्रदान गर्ने अनि मुद्राको स्थानान्तरण गर्ने तथा साखपत्र सम्बन्धी कारोबार गर्ने सङ्गठनलाई चाहिँ बैंक तथा वित्तीय संस्था भनेर भनिन्छ है।
र बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अनुसार चाहिँ ब्याज र बिना ब्याजमा निक्षेपहरू स्वीकार गर्ने तथा त्यस्तो भुक्तानी दिने नेपाल राष्ट्र बैंकले तोकिदिए बमोजिमको कर्जा दिने लगायतका कार्यहरू गर्ने है कर्जाहरू दिने लगायतका कार्यहरू गर्ने संस्थाहरूलाई चाहिँ बैंक तथा वित्तीय संस्था भनिन्छ। र सोही ऐनमा चाहिँ इजाजत पत्रको लागि आवश्यक हुने न्यूनतम पुँजीहरू कार्यक्षेत्र र कारोबारका आधारमा बैंक तथा वित्तीय संस्थाहरूलाई चाहिँ ABCD गरेर 4 वर्गमा चाहिँ वर्गीकरण गरेको। अनि सोही बमोजिमको इजाजत पत्रहरू सम्बन्धित बैंक तथा वित्तीय संस्थाहरूलाई प्रदान गर्ने कुरा पनि उल्लेख छ भने चाहिँ पूर्वाधार बैंकलाई भने चाहिँ कुनै पनि क्लासमा अथवा वर्गमा चाहिँ विभाजन गरेको पाइँदैन। अब नेपालको हकमा है नेपालमा चाहिँ बैंक तथा वित्तीय संस्थाहरूको विकास क्रमको प्रस्थान बिन्दु भनेको चाहिँ नेपाल बैंक लिमिटेड हो। नेपाल बैंक लिमिटेडको स्थापना चाहिँ कहिले भयो त भन्दाखेरि 1994 कार्तिक 30 मा यो NBL चाहिँ यो विकास क्रमको प्रस्थान बिन्दु हो नेपाल बैंक लिमिटेड। यसको स्थापना भनेको चाहिँ 1994 कार्तिक 30 गते भयो है, जुन चाहिँ नेपाल बैंक लिमिटेड तत्कालीन नेपाल बैंक ऐन 1994 बमोजिम चाहिँ स्थापना भएको थियो। र नेपाल बैंक स्थापनाबाट चाहिँ विकास भएको नेपालको बैंक तथा वित्तीय संस्थाहरूको विकास क्रम हाल चाहिँ विद्यमान बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 र नेपाल राष्ट्र बैंक ऐन 2058 पछि कार्यान्वयन पछि चाहिँ उचाइमा पुगेको पाइन्छ। अब यो विकास क्रमलाई चाहिँ हामी यहाँ 5 पोइन्टमा हेर्नेछौँ जुन चाहिँ सिरियली रहेको छ। सुरुमा हामी ऐतिहासिक काल भनेको चाहिँ 1994 भन्दा अगाडिको हेर्छौँ। त्यसपछि सरकारी साङ्गठनिक बैंकिङ व्यवसायको प्रारम्भ भनेको चाहिँ 1994 देखि 2040 सम्मको अवधि, बैंकिङ व्यवसायमा उदारीकरणको प्रारम्भ भनेको चाहिँ 2049 देखि 2058 सम्मको अवधि। यस्तै गरी मर्जर सम्बन्धी विनियमले लागू भएपछि 2068 सालदेखि चाहिँ हालसम्मको अवधिलाई पनि हेर्नेछौँ। अब सुरुमा चाहिँ हामी ऐतिहासिक काल भनेको विक्रम सम्वत 1994 भन्दा अगाडिको अवधिमा के रहेको थियो त भन्ने सम्बन्धमा हामी चर्चा गरौँ। अब यस अन्तर्गत चाहिँ जुन नेपालको बैंकिङ प्रणालीको विकास क्रमलाई अध्ययन गर्दा है नेपालका गाउँका साहु महाजनहरूलाई चाहिँ व्यावसायिक कारोबारका रूपमा लिइन्छ, जुन साहु महाजनहरूको कारोबारलाई है। र यो चाहिँ सन् 1937 भन्दा अगाडिको समय अवधि है, यो चाहिँ सनमा यहाँ विक्रम सम्वतमा छ। र यस समयमा चाहिँ के हुन्थ्यो भन्दा साहु महाजनहरूले ऋणहरू दिने अनि त्यस बापत चाहिँ ब्याजहरू लिने अथवा असुल्ने गर्दथे हैन। र यस बापत चाहिँ के हुन्थ्यो त ब्याजको रूपमा चाहिँ के लिन सकिन्थ्यो अथवा लिन्थ्यो भन्दाखेरि घिउ, ठेकी, अन्न अथवा श्रम आदि चाहिँ ब्याजको रूपमा लिइन्थ्यो। र गोर्खाका राजा राम शाहको पालामा चाहिँ वार्षिक ब्याज नगदको 100 कडा 10 र जिन्सीको चाहिँ 100 कडा 20 निश्चित गरेको पाइन्छ। अब यसपछि ऐतिहासिक कालमा चाहिँ तत्कालीन राजाहरूले आफ्नो कार्यकालमा चाहिँ विभिन्न प्रकारका मुद्राहरूलाई पनि प्रचलनमा ल्याएको पाइन्छ, जसमा चाहिँ अब मानदेवको पालामा माननको मुद्रा हैन, अनि गुण कामदेवको पालामा चाहिँ गुणाङ्क मुद्राहरू चाहिँ प्रचलनमा ल्याएको पाइन्छ। र राजा रतन मल्लले चाहिँ तामाको सिक्का अनि महेन्द्र मल्लले चाँदीको सिक्का आदि पनि प्रचलनमा ल्याएका छन् भने चाहिँ विक्रम सम्वत 1989 मा चाहिँ टक्सार विभागको स्थापना भएपछि नेपालमा चाहिँ वैज्ञानिक रूपमा सिक्काहरूको निष्कासन गर्न थालिएको देखिन्छ। यसरी चाहिँ मुद्रा निष्कासन सँगसँगै जनतालाई पनि कर्जा लिने दिने कार्यको चाहिँ सुरु भएको पाइन्छ। यो ऐतिहासिक काल भनेको चाहिँ विक्रम सम्वत 1994 भन्दा अगाडिको समयमा है। अब दोस्रो नम्बरमा चाहिँ सरकारी साङ्गठनिक बैंकिङ व्यवसायको प्रारम्भ भनेको चाहिँ यो विक्रम सम्वत 1994 देखि 2040 सम्मको अवधिमा। अब यसमा चाहिँ के भएको छ त भन्दा यो चाहिँ सन् यहाँ चाहिँ विक्रम सम्वतमा सनमा चाहिँ कति भन्दा 1937 देखि 1983 सम्मको अवधि हो है। यो समयमा चाहिँ अब तराईको विभिन्न उद्योगहरू चाहिँ स्थापना भएको पाइन्छ नेपालको तराई क्षेत्रतिर है। अनि यस अवधिमा चाहिँ सर्वप्रथम कम्पनी ऐन कानुन 1993 को पनि प्रारम्भ भएको पाइन्छ। अनि नेपाल बैंक कानुन 1994 को निर्माण पनि भएको पाइन्छ। अनि यसै ऐनको आधारमा चाहिँ विक्रम सम्वत 1994 कार्तिक 20 मा चाहिँ
नेपाल बैंक लिमिटेडको स्थापना भएको छ। र यो बैंकमा चाहिँ सरकारी 51% सरकारी चाहिँ है, अनि अर्को सर्वसाधारणको चाहिँ 49% को लगानीमा चाहिँ स्थापना भएको छ नेपाल बैंक लिमिटेड। र स्थापनाको बखत चाहिँ नेपाल बैंकले केन्द्रीय बैंकको भूमिका पनि खेलेको थियो है। र अब नेपाल राष्ट्र बैंकले चाहिँ सर्वप्रथम 2016 फागुन 7 गते 2016 फागुन 7 गते चाहिँ रु 1, 5, 10 र 100 गरी 4 दरका नोटहरू चाहिँ निष्कासनमा ल्याइएको पाइन्छ है। अनि त्यसपछि चाहिँ नेपालमा बैंकिङ प्रणालीमा केही नयाँ बैंकहरू जस्तै अब नेपालको औद्योगिक विकास बैंक ऐन 2016 अन्तर्गत 2016 साल असार 1 गते चाहिँ नेपाल औद्योगिक विकास निगम NIDC को स्थापना भयो। अनि बैंकिङ प्रणालीमा उदय भएको जुन विशिष्टीकरणको अवधारणालाई अझ अगाडि बढाउनको लागि तत्कालीन सहकारी ऐन 2016 बमोजिम सहकारी बैंकको स्थापना चाहिँ विक्रमसम्म 2016 मा गरियो। र यो चाहिँ सरकारी बैंकलाई प्रतिस्थापन गर्दै कृषि विकास बैंकको पनि स्थापना गरियो त्यसपछि। र यसले चाहिँ सहकारी कृषि र विकासमूलक कर्जाहरू प्रवाह गर्ने जिम्मेवारी दियो जुन चाहिँ कृषि विकास बैंकलाई। र अब यसरी विक्रम सम्वत 1994 देखि 2040 सम्म आइपुग्दा झन्डै 5 दशकको अवधिमा चाहिँ नेपालमा एकवटा केन्द्रीय बैंक है, एकवटा चाहिँ केन्द्रीय बैंक, त्यसपछि नेपाल राष्ट्र बैंक अनि सरकारी स्वामित्वमा 2वटा वाणिज्य बैंकहरूमा चाहिँ नेपाल बैंक लिमिटेड र राष्ट्रिय वाणिज्य बैंक है, अनि निश्चित उद्देश्य रहेका अरू 2वटा विकास बैंकहरूमा चाहिँ कृषि विकास बैंक र नेपाल औद्योगिक विकास निगमको पनि स्थापना भयो। यो चाहिँ कहिले भन्दा सरकारी साङ्गठनिक बैंकिङ व्यवसायको प्रारम्भ 1994 देखि 2020 सम्मको अवधिमा। अब अर्को भनेको चाहिँ बैंकिङ व्यवसायमा उदारीकरणको प्रारम्भ भनेको चाहिँ 2049 देखि 2058 सम्मको अवधि। यो अवधि चाहिँ अब सन् 1963 देखि 2003 सम्मको अवधि हो सनमा। अब यो अवधिमा चाहिँ के हुन्छ भने सन् 1980 को प्रारम्भदेखि नै विश्वव्यापी रूपमा उदारीकरणको लहर त देखियो, जसको फलस्वरूप चाहिँ नेपालमा पनि बैंकिङ क्षेत्रमा उदारपन छायो र लामो समयदेखि एकाधिकार जमाइरहेका सरकारी बैंकसँग चाहिँ प्रतिस्पर्धामा निजी क्षेत्रका बैंकहरूलाई पनि प्रवेश खुल्ला गरियो। र यसको फलस्वरूप 2041 असार 29 गते नेपाल अरब बैंक लिमिटेड भनेको चाहिँ हालको नोबेल बैंकले कारोबार सुरु गर्यो। त्यस्तै 2042 चैत्र 16 गते नेपाल को हालको चाहिँ नेपाल इन्भेस्टमेन्ट बैंक लिमिटेडको पनि स्थापना भयो है। यसरी नै निजी क्षेत्रको बैंकहरूको स्थापना क्रमशः चाहिँ हुँदै गयो, जसको फलस्वरूप चाहिँ बैंक लिमिटेडहरूको चाहिँ हिमालयन बैंक लिमिटेडको स्थापना पनि भयो 2050 सालतिर। अनि नेपाल बङ्गलादेश बैंक लिमिटेडको 2051 सालमा स्थापना भयो। त्यसै गरी एभरेस्ट बैंक हैन, अनि त्यसपछि बैंक अफ काठमाडौँ आदिको पनि स्थापना हुँदै गयो। र 2049 सालमा चाहिँ सर्वप्रथम नेपालमा नेपाल हाउसिङ डेभलपमेन्ट फाइनान्स कम्पनीको स्थापना भई वित्तीय कम्पनीको पनि स्थापना सुरु भयो। यसै गरी पूर्वाञ्चल विकास ग्रामीण बैंकको स्थापनापछि नेपालमा वित्त कम्पनी र लघु कर्जाहरू प्रवाह गर्ने छुट्टै संस्थाको पनि प्रारम्भ भयो अथवा स्थापना भयो। र अब यसरी नेपाली लगानीकर्ताहरूको पूर्ण लगानीमा 2057 सालमा माछापुच्छ्रे बैंक लिमिटेड, 2055 सालमा नेपाल औद्योगिक तथा वाणिज्य बैंक लिमिटेड, सिद्धार्थ बैंक लिमिटेड, लक्ष्मी बैंक लिमिटेड आदि बैंकहरूको चाहिँ स्थापना भयो। र यसरी अब निजी संयुक्त लगानीको बैंक तथा वित्तीय संस्थाहरू चाहिँ खोल्ने क्रम जारी रहे त्यसपछि चाहिँ। र यो भनेको चाहिँ विक्रम सम्वत 2049 देखि 2058 सम्मको अवधिमा। अब अर्को भनेको चाहिँ खुला बैंकिङ व्यवसायको विकास भनेको विक्रम सम्वत 2059 देखि 2068 सम्मको अवधि। यो अवधि चाहिँ सन् 2004 पछिको अवधि हो। यस अवधिमा चाहिँ बैंक तथा वित्तीय संस्थाहरूको क्षेत्रमा खुला अवधारणाको विकास भयो। अनि विक्रम सम्वत 2060 मा चाहिँ बैंक तथा वित्तीय संस्था सम्बन्धी अध्यादेश 2059 स्वीकृत पनि भई लागू गरियो। र यो अध्यादेश लागू भएपछि चाहिँ विगतमा बैंक तथा वित्तीय संस्थाहरू सम्बन्धी सबै ऐनहरू खारिज भए र सबै वित्तीय संस्थाहरूले चाहिँ एउटै प्रारूपभित्र आएर काम गर्न थाले।
र यसले बैंकिङ क्षेत्रमा नयाँ अवधारणाको विकास त गर्यो र बैंकिङ जगतलाई चाहिँ युनिभर्सल बैंकिङ सिस्टमको प्रारम्भ गर्ने अवसर पनि प्रदान गर्यो। साथसाथै वित्तीय बजार कार्यक्षेत्र भएको सबै निकायहरूले क ख ग र घ भनेर वर्गीकरण गरी बैंक भन्ने शब्द क श्रेणीको निकायले मात्रै लेख्न पाउने व्यवस्था पनि गर्यो। र यसरी सन् 2004 सालपछि 2014सम्म आइपुग्दा नेपालको वित्तीय क्षेत्रमा विस्तार आउने क्रम चाहिँ जारी रह्यो। फलस्वरूप वित्तीय क्षेत्रहरू क्रमशः सघन र प्रगाढ हुँदै पनि गयो। यस अवधिमा चाहिँ 16वटा वाणिज्य बैंकहरू अनि 83वटा विकास बैंक अनि 35वटा वित्तीय संस्थाहरू र 11वटा लघु वित्त कम्पनी गरेर जम्मा 145वटा बैंक तथा वित्तीय संस्थाहरूको चाहिँ स्थापना भएको पाइन्छ। यो खुला बैंकिङ व्यवसायको विकास क्रमको भनेको चाहिँ विक्रमसम्म 2059 देखि 2068 सम्मको अवधिमा है। अब पाँचौँमा चाहिँ हामी हेर्छौँ मर्जर सम्बन्धी विनियमले लागू भएपछि 2068 देखि हालसम्मको अवधिमा के भयो त भन्ने सम्बन्धमा आर्थिक उदारीकरण, खुकुलो इजाजत नीति अनि स्वदेशी लगानीकर्ताको उत्साहमा भएको वृद्धिका कारणले गर्दा देशमा बैंक तथा वित्तीय संस्थाहरूको स्थापना तीव्र रूपमा हुन थाल्यो। यसरी देशमा द्रुत गतिमा बैंक तथा वित्तीय संस्थाहरूको स्थापनाले गर्दा अब देशको आवश्यकता र अर्थतन्त्रको आकारले पनि थेक्न नसक्ने अवस्था चाहिँ सृजना भयो हैन। धेरै मात्रामा बैंक तथा वित्तीय संस्थाहरूको स्थापना हुन पुग्यो, जसको फलस्वरूप चाहिँ के भयो भन्दा शहरी क्षेत्रमा अत्याधिक बैंक र बैंकका शाखाहरू स्थापना हुन थाल्यो, जसले गर्दा अस्वस्थ प्रतिस्पर्धा भयो भने अब ग्रामीण क्षेत्रमा चाहिँ अधिकांश भागमा बैंकिङ सेवाहरू नै पुग्न सकेनन्। यसरी अत्याधिक प्रतिस्पर्धाले गर्दा बैंक तथा वित्तीय संस्थाहरूमा चाहिँ विविध समस्याहरू पनि देख्न थाल्यो अथवा उत्पन्न हुन थाल्यो। अब यसपछि चाहिँ के गर्यो नेपाल राष्ट्र बैंकले भन्दा दर्जनभन्दा बढी वित्तीय संस्थाले समस्याग्रस्त भनेर पनि घोषित गर्नु पर्यो। यो मर्जर सम्बन्धी विनियमले लागू भएपछि भनेको 2068 देखि हालसम्मको अवधिमा। र यसै अवधिमा चाहिँ देशमा रहेका अत्याधिक बैंक तथा वित्तीय संस्थाहरूको संख्या पनि घटाउनको लागि मर्जर सम्बन्धी विनियमावली 2068 पनि कार्यान्वयनमा ल्याउनुको साथसाथै बैंक तथा वित्तीय संस्था स्थापना गर्न चाहिने चुक्ता पुँजी पनि बढाइयो, जसले गर्दा पहिला स्थापना भएका बैंक तथा वित्तीय संस्थाहरूले पुँजीको मात्रा बढाउनु पर्ने दबाब आयो अथवा उनीहरूलाई दबाब भयो। फलस्वरूप चाहिँ धेरै बैंक तथा वित्तीय संस्थाहरू मर्जरमा जान बाध्य भए। यो अवधिमा भनेको यो मर्जर सम्बन्धी विनियमले 2068 लागू भएपछि है। र यस अवधिको पहिलो वर्ष 2069 मा चाहिँ 21वटा बैंक तथा वित्तीय संस्थाहरू मर्जर भएर जम्मा 10वटा संस्थामा चाहिँ सीमित रह्यो है। र यो विनियमले कार्यान्वयन भएपछि चाहिँ कतिपय बैंक तथा वित्तीय संस्थाहरू खारेजीमा परेको अनि मर्ज भएका हस्तान्तरण भएको अनि रिजोल्युसन भएको कारणले गर्दा 2075 चैत्र मसान्तसम्ममा चाहिँ जम्मा 28वटा वाणिज्य बैंक, कमर्सियल बैंक है, त्यसपछि 32वटा चाहिँ विकास बैंक, डेभलपमेन्ट बैंक, त्यसैगरी 24वटा वित्त कम्पनी र 91वटा चाहिँ लघु वित्त संस्थाहरू चाहिँ सञ्चालनमा रही वित्तीय कारोबार गरिएको पाइन्छ। यो चाहिँ कहिलेसम्म भन्दाखेरि 2075 चैत्र मसान्तसम्मको डेटा रहेको छ है यो। र हामीले यसरी नेपालमा बैंकिङ तथा वित्तीय प्रणालीको विकासक्रम कसरी भएको छ भन्ने सम्बन्धमा हामीले विभिन्न विकासक्रमलाई पनि हेरिसकेका छौँ। अब चाहिँ हामी हेर्छौँ विकासक्रमपछि हालको बैंकिङ अवस्था के छ त भन्ने सम्बन्धमा। अब हालको बैंकिङ अवस्थाको बारेमा चाहिँ हामी नेपालमा खुला उदार एवं बजारमुखी रणनीति र अवलम्बन भएपछि वित्तीय क्षेत्रमा संख्यात्मक वृद्धि र कारोबारमा पनि वृद्धि भएको छ है। र प्रतिस्पर्धात्मक बैंकिङ व्यवसायको विकास हुँदै गइरहेको वर्तमान अवस्थामा चाहिँ सीमित बजार र सम्भाव्य क्षेत्र साँघुरो भएकोले नेपालको बैंकिङ क्षेत्रको चाहिँ गुणात्मक वृद्धिमा जोड दिनु पर्दछ। र नेपालको बैंकिङ क्षेत्रलाई चाहिँ नेपाल राष्ट्र बैंकले क ख ग घ यानि कि ABCD गरेर 4 वर्गमा 4 क्लासमा चाहिँ वर्गीकरण गरेको छ। र 2075 चैत्र मसान्तसम्मको चाहिँ हामीले अगाडि नै हेरिसक्यौँ, जसमा चाहिँ 28वटा वाणिज्य बैंक, 32वटा विकास बैंक, 24वटा वित्त कम्पनी तथा 91वटा चाहिँ लघु वित्त कम्पनीहरू गरी जम्मा
75वटा बैंक तथा वित्तीय संस्थाहरू चाहिँ सञ्चालनमा रहेको थियो है। त्यो चाहिँ 2075 चैत्र मसान्तसम्मको डेटा रहेको छ। यसै गरी चाहिँ त्यस समयमा भनेको त्यो अवधिमा चाहिँ 1वटा पूर्वाधार विकास बैंक समेत सञ्चालनमा आएको छ। यस्तै गरी 40वटा बिमा कम्पनीहरू र अन्य कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष, ब्ल्याक बचत बैंक लगायतहरूको पनि सञ्चालनमा रहेका छन्। अब यसमा चाहिँ हामी पहुँचको स्थिति हेर्छौँ के रहेको छ त। पहुँचको स्थितिमा यो चाहिँ 2076 ज्येष्ठ मसान्तसम्मको डाटा रहेको छ है। यहाँ ABCD क्लासको बैंक कति, यिनीहरूको ब्रान्च कति, टोटल ब्रान्च कति भनेर हामी हेर्छौँ। यो 76 ज्येष्ठ मसान्तसम्मको अवधिमा चाहिँ A क्लासको बैंकको ब्रान्च भनेको चाहिँ 3539 थियो भने B क्लासको 1250, C क्लासको 250 र D क्लासको चाहिँ 3570 गरेर जम्मा 8564वटा ब्रान्चहरू चाहिँ रहेको छ। अथवा हामीले 753 स्थानीय तहमध्ये बुझ्नुपर्ने भनेको बैंकिङ सेवा अथवा बैंकिङ ब्रान्चहरू पुगेको भनेको 732 तहमा चाहिँ वाणिज्य बैंकहरूको उपस्थिति पुगेको छ। यो चाहिँ 2076 ज्येष्ठ मसान्तमा चाहिँ वाणिज्य बैंक, विकास बैंक अनि वित्त कम्पनीहरूमा रहेको निक्षेप खाता सङ्ख्या 2,73,00,000 तथा कर्जा खाता सङ्ख्या चाहिँ 14,54,000 पुगेको छ। अनि एटिएमहरूको सङ्ख्या भनेको 3,188 रहेको छ। यो चाहिँ पहुँचको आधारमा भयो। अब अर्को हामी हेर्छौँ पुँजी वृद्धि र मर्जर के रहेको छ त भन्ने सम्बन्धमा। यो विक्रम सम्वत 2068 सालबाट चाहिँ विधिवत रूपमा सुरु भएको मर्जर प्रक्रिया आर्थिक वर्ष 2072-73 मा चाहिँ नेपाल राष्ट्र बैंकले चुक्ता पुँजी बढाउने नीति अवलम्बन पश्चात अझ व्यापकता पाएको छ है। तोकिएको चुक्ता पुँजीहरू पुर्याउन बैंक तथा वित्तीय संस्थाले गाभ्ने र प्राप्ति सम्बन्धी प्रक्रिया सुरु भए पश्चात 2076 असारसम्ममा चाहिँ कुल 171वटा बैंक तथा वित्तीय संस्थाहरू मर्जर र प्राप्ति प्रक्रियामा सामेल भई जम्मा कतिवटा भयो त भन्दाखेरि 128वटा संस्थाहरूको चाहिँ इजाजत खारेज भई 42वटा खारेज भयो। यसको चाहिँ यो के भयो भन्दाखेरि 128वटा संस्थाहरूको इजाजत चाहिँ खारेज भयो। त्यसपछि 171बाट 128 को खारेज गरेर जम्मा 42वटामा कायम भएको छ। यो चाहिँ पुँजी वृद्धि र मर्जरसँग सम्बन्धित। अब अर्को भनेको चाहिँ बैंकिङ ऐन नियमको परिमार्जन। बैंकिङ ऐन नियमको परिमार्जन अन्तर्गत चाहिँ अब समय सापेक्ष परिमार्जन गर्ने क्रममा नेपाल राष्ट्र बैंकले नेपाल राष्ट्र बैंक ऐन 2058 NRB एक्ट है, त्यसैगरी बैंकिङ कसुर तथा सजाय ऐन 2064, यो चाहिँ बैंकिङ कसुर तथा सजाय ऐन 2064 व्यवस्थापिका संसदबाट संशोधन भएको छ भने बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2063 लाई चाहिँ बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 ले प्रतिस्थापन गर्यो। अब सुरुमा बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2063 लाई कुनले प्रतिस्थापन गर्यो? बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 ले प्रतिस्थापन गरेको छ र भुक्तानी फर्स्योट ऐन 2075 लागू भएको छ। त्यसपछि यो चाहिँ बैंकिङ ऐन नियमको परिमार्जनको सम्बन्धमा हामीले हालको बैंकिङ अवस्थाको बारेमा हेर्यौं। अब यसपछि चाहिँ हामी वित्तीय प्रणालीका कार्य र महत्त्वलाई हेर्छौं के रहेको छ। यस सम्बन्धमा हामी विभिन्न पोइन्टमा चाहिँ हेर्नेछौं। 1 मा बचतमा प्रोत्साहन, 2 मा बचत परिचालन, 3 मा मध्यस्थताको रूपमा कार्य गर्नु, 4 मा जोखिमको वितरण, 5 मा लगानीमा वृद्धि, 6 मा भनेको नीतिगत उपकरण उपलब्ध गराउने र 7 मा भनेको आर्थिक वृद्धिका बारेमा हामी अध्ययन गर्नेछौं। र वित्तीय प्रणालीका कार्य र महत्त्व अन्तर्गत हामी पहिलो नम्बरमा चाहिँ बचतमा प्रोत्साहनको बारेमा पढ्नेछौं। अब यो बचतमा प्रोत्साहन अन्तर्गत चाहिँ वित्तीय मध्यस्थताको रूपमा रहेको वाणिज्य बैंक, विकास बैंक तथा अन्य वित्तीय संस्थाहरूले चाहिँ सर्वसाधारणसँग रहेका ससानो पुँजीहरूलाई
ब्याज दिने व्यवस्था गरेर प्रोत्साहन गर्न थाल्यो। फलस्वरूप चाहिँ लगानीका लागि पुँजी स्रोतको जम्मा हुन गयो। यो चाहिँ बचतमा प्रोत्साहन भनेको सर्वसाधारणलाई आफूसँग भएको पुँजीलाई चाहिँ कहीँ जम्मा गरेर त्यसको ब्याज दिने व्यवस्था गरेर चाहिँ बचत गराउने व्यवस्था गरेर बचतमा चाहिँ प्रोत्साहन गर्न थाल्यो। अब 2 नम्बरमा छ बचत परिचालन। अब वित्तीय प्रणाली अन्तर्गत अर्थतन्त्रमा उपलब्ध बचतलाई वित्तीय मध्यस्थताको सहायताले उत्पादनशील कार्यको लागि चाहिँ निश्चितताका आधारमा आर्थिक क्षेत्रमा सदुपयोग अथवा वितरण गर्ने गरिन्छ र जसको फलस्वरूप बचत गर्ने व्यक्ति अथवा संस्थाहरूले चाहिँ उचित प्रतिफलको रूपमा ब्याज प्राप्त गरी वित्तीय सम्पत्तिको मात्रामा पनि वृद्धि हुन जान्छ। यो चाहिँ बचत परिचालन। अब तेस्रोमा भनेको मध्यस्थताको रूपमा कार्य गर्नु। अब वित्तीय प्रणालीले सर्वसाधारणसँग छरिएर रहेको सानो रकमहरूलाई एकीकृत गर्दा पुँजी निर्माण गर्दछ भने यस्तो पुँजीलाई चाहिँ अर्थतन्त्रका विभिन्न आवश्यक क्षेत्रहरूमा परिचालन गरेर वित्तीय मध्यस्थताको रूपमा कार्य गर्ने काम गर्छ। अर्को चौथोमा भनेको जोखिमको वितरण। वित्तीय प्रणालीले वित्तीय कारोबारमा उत्पन्न हुन सक्ने जोखिमहरूलाई चाहिँ धेरै लगानीकर्ता अथवा बचतकर्ताहरूका बीचमा वितरण गरेर जोखिमको मात्रालाई न्यूनीकरण गर्दछ है। अब 5औं नम्बरमा हेरौँ लगानीमा वृद्धि। वित्तीय प्रणाली अन्तर्गत अब वित्तीय मध्यस्थ गर्ने संस्थाहरूले विभिन्न उपकरणहरूको माध्यमद्वारा चाहिँ पर्याप्त मात्रामा वित्तीय साधनहरू एकत्रित गरेर चाहिँ लगानीमा वृद्धि गर्ने काम पनि गर्दछ। अब 6औंमा भनेको नीतिगत उपकरण उपलब्ध गराउने। अब देशमा आर्थिक विकास र सन्तुलनका लागि चाहिँ आर्थिक स्थिरता महत्त्वपूर्ण तत्त्व हो र वित्तीय प्रणालीको देशमा जुन वित्तीय प्रणालीले चाहिँ देशमा आर्थिक स्थिरताहरू कायम गर्नका लागि विभिन्न प्रकारका नीतिगत उपकरणहरूलाई चाहिँ उपलब्ध गराउने गर्दछ र अर्थतन्त्रमा आउने उतार चढावले गर्दा अर्थतन्त्रको उत्पादन, रोजगार, आय तथा मूल्य जस्ता महत्त्वपूर्ण पक्षहरूमा नकारात्मक प्रभाव पर्दछ अथवा पारिरहेको हुन्छ भने चाहिँ यस्तो प्रकारको नकारात्मक प्रभावहरूलाई नियन्त्रण गर्न सरकारद्वारा वित्तीय प्रणालीको सहयोगमा वित्तीय नीति, मौद्रिक नीति, खास नीति जस्ता अन्य आवश्यक नीतिहरू तर्जुमा र कार्यान्वयन गर्ने गरिन्छ। यो चाहिँ नीतिगत उपकरणहरू उपलब्ध गराउने कार्य अन्तर्गत। अब 7औं नम्बरमा चाहिँ आर्थिक वृद्धि। आर्थिक वृद्धिमा चाहिँ वित्तीय प्रणालीको विकासले बचत तथा लगानीहरू वृद्धि हुन्छ र साधनहरूको उपयुक्त क्षेत्रमा परिचालन हुन गई लगानी प्रवर्धन र उत्पादनहरू वृद्धि, त्यसपछि रोजगारीमा वृद्धि, आयमा वृद्धि, बचतमा वृद्धि हुनका साथसाथै आर्थिक विकास तथा विकास पनि तीव्र रूपमा हुन जान्छ। आर्थिक विकास पनि यस्तै तीव्र रूपमा हुन जान्छ र हामीले यहाँ भनेको वित्तीय प्रणालीको कार्य र महत्त्वहरूको बारेमा छलफल गरिसकेका छौँ। अब यसपछि चाहिँ वित्तीय प्रणालीको विशेषताहरू हेरौँ। यसको विशेषताहरू के रहेको छ। अब हामी यहाँ विशेष गरी 10 वटा विशेषतालाई विधागत रूपमा हेर्नेछौँ। पहिलो विशेषता भनेको चाहिँ यो अन्तर सम्बन्धित सेवा तथा क्रियाकलापको समूह हो है। अर्को 2 नम्बरमा भनेको चाहिँ यो प्रणाली अर्थतन्त्रमा बचतकर्ताको पैसालाई ऋणकर्तामा हस्तान्तरण गर्न सहयोग गर्ने कार्य हो, यसको विशेषता। अर्को 3 नम्बरमा भनेको चाहिँ यो स्थानीय, राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा रहेको हुन्छ। 4 नम्बरमा छ यस अन्तर्गत वित्तीय संस्थाहरू, वित्तीय बजार र वित्तीय उपकरणहरू पर्दछन्। 5 नम्बरमा यसको मूल्य उद्देश्य, त्यसपछि यसको मुख्य उद्देश्य भनेको चाहिँ के हुन्छ भन्दा पुँजी निर्माण गर्ने अनि लगानी वृद्धि गरेर चाहिँ नाफामा वृद्धि गर्नु हो है। 6 नम्बरमा भनेको अर्को विशेषता के छ भने यसले चाहिँ व्यापार व्यवसायलाई पुँजी निर्माणमा सहयोग पुर्याउँछ, पुँजी निर्माण गर्ने काममा हेल्प गर्छ यसले। 7 नम्बरमा छ यसले बचतकर्ता, सेवर एन्ड ऋणकर्ता बीचको मध्यस्थताको काम गर्ने भएकोले यसलाई चाहिँ के भनिन्छ भन्दा वित्तीय मध्यस्थकर्ता पनि भनिन्छ, जुन चाहिँ बचतकर्ता र ऋणकर्ता बीचको मध्यस्थताको काम गर्ने भएकोले। 8औं नम्बरमा छ यसले आर्थिक विकास र जनताको जीवनस्तर वृद्धिमा सघाउ पुर्याउँछ। एउटा आर्थिक विकासमा, अर्को भनेको चाहिँ जनताको जीवनस्तर वृद्धि गर्नमा सहयोग पुर्याउँछ। यो पनि एउटा वित्तीय प्रणालीको विशेषता हो। 9 नम्बरमा छ यसले जोखिमहरूलाई विभिन्न क्षेत्रमा दक्षतापूर्वक बाँडफाँड गरेर जोखिम कम गर्नमा पनि सहयोग गर्छ भने 10 मा चाहिँ यसले विभिन्न नियमनकारी संस्थाहरूका माध्यमबाट लगानीकर्ता बचतकर्ताको हक हितको रक्षा अथवा सुरक्षा पनि गर्ने काम गर्छ र हामीले यहाँ 10 वटा हेरिसकेका छौँ जुन चाहिँ वित्तीय प्रणालीको विशेषताहरू रहेको छ। अब विशेषताहरूपछि चाहिँ वित्तीय प्रणालीको संरचना के रहेको छ
यसको स्ट्रक्चर हेर्नेछौँ। अब वित्तीय प्रणालीको चाहिँ संरचना अन्तर्गत अथवा वित्तीय प्रणाली भन्नाले चाहिँ यस्तो पुँजीलाई जनाउँछ जसले चाहिँ पुँजीहरूलाई बचतकर्ताबाट लगानीकर्ता र ऋण मागकर्तासम्म चाहिँ विनिमय गर्न सहयोग गर्छ। अर्थात् ऋण माग गर्ने र ऋण उपलब्ध गराउने दुई पक्षहरू बीचको कोष आदान प्रदान गराउने संयन्त्र चाहिँ वित्तीय प्रणाली हो। र वित्तीय प्रणाली अन्तर्गत चाहिँ मुख्यतया जम्मा 3 अङ्गहरू पर्छन्। एउटा भनेको चाहिँ वित्तीय संस्थाहरू भयो। वित्तीय संस्थालाई पनि हामी विभिन्न भागमा अध्ययन गर्नेछौँ बाँडेर। अब वित्तीय संस्थाहरूमा चाहिँ बैंक, बीमा, स्टक तथा शेयर बजारहरू पर्दछन् भने अर्को भनेको चाहिँ वित्तीय उपकरण सम्पत्तिमा चाहिँ बैंक नोटहरू, शेयर, ट्रेजरी बिल, बोन्ड आदि पर्दछ। अनि अर्को भनेको वित्तीय बजारमा चाहिँ मुद्रा बजार, ओटिसी बजार आदि पर्दछ। अब यसमा चाहिँ हामी सुरुमा हेर्छौँ वित्तीय संस्था। यो वित्तीय संस्थालाई पनि दुई भागमा विभाजन गरिन्छ है। एउटा निक्षेपमुखी, अर्को भनेको चाहिँ गैर निक्षेपमुखी। अब वित्तीय संस्थामा समाजमा रहेको निष्क्रिय बचतलाई विभिन्न वित्तीय उपकरणहरूको माध्यमबाट चाहिँ सङ्कलन गरेर सरल र प्रभावकारी ढङ्गबाट वित्तीय स्रोतको आवश्यकता परेका व्यक्ति, संस्था अथवा सरकारलाई चाहिँ प्रभाव गर्न का लागि यस कार्यमा चाहिँ संलग्न वित्तीय मध्यस्थतालाई चाहिँ वास्तवमा वित्तीय संस्था भनिन्छ है। यस अन्तर्गत चाहिँ अब हामी निक्षेपमुखीमा पनि हामी वाणिज्य बैंक, त्यसपछि विकास बैंक, वित्तीय कम्पनीहरू, बचत तथा ऋण सहकारी संस्थाहरू पर्दछ। अनि अर्को गैर निक्षेपमुखी, यसमा अन्तर्गत चाहिँ बीमा कम्पनीहरू भयो, सञ्चय कोष भयो, पारस्परिक कोष, सामूहिक कोष र लगानी ब्याङ्किङहरू चाहिँ पर्दछ। अब अर्को 2 नम्बरमा रहेको छ वित्तीय बजार, फाइनेन्शियल मार्केट। यसमा चाहिँ मुद्रा बजार र पुँजी बजार पर्दछ। अब समाजमा रहेको बचत रकमहरूलाई सङ्कलन गरेर उचित ठाउँमा पुँजीहरू परिचालन गर्नका लागि सहयोग पुर्याउने संयन्त्र चाहिँ वित्तीय बजार हो है। अर्थात् वित्तीय उपकरणहरू, प्रतिभूतिहरू खरिद बिक्री गर्न चाहने क्रेता र विक्रेता बीचमा चाहिँ सम्पर्क कायम गराएर प्रतिभूतिहरूको हस्तान्तरण गर्नका लागि यस कार्यमा सहयोग पुर्याउनु चाहिँ के हो त भन्दाखेरि वित्तीय बजार हो। अब यसको प्रमुख उद्देश्य भनेको चाहिँ प्रतिभूतिहरूको जुन उचित मूल्य निर्धारण गर्नु अनि सस्तो, सुलभ र कम लागतमा चाहिँ प्रतिभूतिहरूको हस्तान्तरण अथवा विनियोजन गर्नु, त्यसका साथसाथै अर्थतन्त्रमा तरलता प्रदान गर्नु हो है। र वित्तीय बजारलाई चाहिँ हामी यसरी दुई भागमा अध्ययन गरेर पढ्छौँ। एउटा चाहिँ पुँजी बजार मुद्रा बजार, मनी मार्केट छ। अर्को भनेको चाहिँ दोस्रोमा पुँजी बजार, क्यापिटल मार्केट छ। अब मुद्रा बजार चाहिँ व्यवसाय सङ्घ संस्थालाई आवश्यक हुने कार्यशील पुँजीहरू अथवा 1 वर्षभन्दा कम अवधिको समयका लागि चाहिँ ऋण उपलब्ध गराउने वित्तीय बजारलाई चाहिँ यो मुद्रा बजार भनिन्छ है। अर्को भनेको चाहिँ पुँजी बजार, क्यापिटल मार्केट। अब यसमा चाहिँ 1 वर्ष अथवा सोभन्दा बढी परिपक्व अवधि भएका प्रतिभूतिहरूको खरिद बिक्रीमा संलग्न बजारलाई चाहिँ पुँजी बजार भनिन्छ। यो भयो वित्तीय बजारको सम्बन्धमा। अब अर्को भनेको चाहिँ वित्तीय उपकरण, सम्पत्ति, सेवाहरूमा हामी पढ्छौँ। अब कुनै पनि देशको सरकार अथवा स्थानीय निकाय, सङ्गठित संस्थाहरूले चाहिँ वित्तीय आवश्यकताहरू पुरा गर्ने उद्देश्यले गर्दा निष्कासन गर्ने सेयर भयो है। अनि डिभेन्चर, यसै गरी ट्रेजरी बिल है। अनि बोन्ड, चेक बैंक, ऋण प्रतिपत्र, नगद जम्मा आदि चाहिँ यो वित्तीय उपकरणहरू बढी प्रचलनमा रहेको छ। यो वित्तीय उपकरणहरू अन्तर्गत पर्ने उपकरणहरू भयो यो चाहिँ। र अब यसपछि चाहिँ हामी नेपालको वित्तीय प्रणालीको संरचनालाई एउटा चार्टबाट चाहिँ हामी हेर्नेछौँ है। र नेपालको वित्तीय प्रणाली अन्तर्गत चाहिँ ब्याङ्किङ क्षेत्र अनि गैर ब्याङ्किङ वित्तीय क्षेत्र, बिमा, पुँजी बजार र सहकारी संस्थाहरू चाहिँ पर्छन्। यसलाई चाहिँ अब हामी यो चित्रबाट हेर्नेछौँ है। र नेपालको वित्तीय प्रणालीको संरचना छ। यसमा भनेको चाहिँ के छ भन्दा एउटा वित्तीय संस्थाहरू भयो, अर्को भनेको बिमा, अनि पुँजी बजार र सहकारी संस्थाहरू भयो। अब यस अन्तर्गत के पर्दछन् त भन्ने सम्बन्धमा पनि हेरौँ। अब पहिलो नम्बरमा चाहिँ हामी यो वित्तीय संस्थाहरूमा पनि अन्य
के पर्छन् भन्दाखेरि एउटा भनेको बैंकिङ पर्छ, अर्को भनेको चाहिँ गैर बैंकिङ वित्तीय संस्था गरेर दुईवटा पर्दछ वित्तीय संस्थाहरू अन्तर्गत। अब बैंकिङ अन्तर्गत चाहिँ के पर्दछ भन्दाखेरि म यहाँ थोरै अलि जुम गरेर देखाउँदैछु। बैंकिङमा चाहिँ हाम्रो 4 वर्गका बैंकहरू पर्दछ, जस्तो कि ए वर्गको भयो, अर्को भनेको चाहिँ ख वर्गको बी हैन, अनि ग त्यसपछि घ वर्गको बैंकहरू चाहिँ केमा पर्यो भन्दाखेरि यो बैंकिङमा पर्यो। अब गैर बैंकिङ वित्तीय संस्थामा चाहिँ के पर्दछन् भन्ने सम्बन्धमा एउटा नागरिक लगानी कोष भयो, अर्को भनेको कर्मचारी सञ्चय कोष र स्वास्थ्य बीमा बोर्ड भयो अर्को। यो चाहिँ वित्तीय संस्थाहरू अन्तर्गतको बैंकिङ भित्रको र गैर बैंकिङ वित्तीय संस्था अन्तर्गतको। अब यसपछि 2 नम्बरमा हामी बीमा हेर्छौं। बीमामा चाहिँ के छ भन्दाखेरि एउटा जीवन बीमा भयो, अनि निर्जीवन बीमा भयो, अनि पुनः बीमा भयो, 3वटा बीमाहरू पर्दछ है। अब यसपछि 3 मा भनेको पुँजी बजार अन्तर्गत के पर्छ। पुँजी बजारमा चाहिँ एउटा धितो पत्र विनिमय भयो, अनि सूचीकृत कम्पनी, मर्चेन्ट बैंकिङ, शेयर दलाल, अनि सीडीएस, अनि डिपोजिट मेम्बर, क्रेडिट रेटिङ एजेन्सीज आदि चाहिँ यो पुँजी बजार अन्तर्गत पर्दछ भने अब सहकारी संस्थाहरूमा चाहिँ के पर्छ भन्दाखेरि बचत तथा ऋण सहकारी, अर्को सीमित बैंकिङ, अनि त्यसैगरी कारोबार गर्नका लागि गैर सहकारी संस्थाहरू, कारोबार गर्ने गैर सहकारी संस्थाहरू पनि केमा पर्यो भन्दाखेरि यो 4 को सहकारी संस्थाहरू अन्तर्गत पर्छ। अब यसरी हामीले यो चित्रबाट त हेरिसकेका छौं, जुन चाहिँ वित्तीय संस्थाहरू अन्तर्गतको पनि बैंकिङ, त्यसपछि गैर बैंकिङ वित्तीय संस्थाहरू अन्तर्गत पर्ने अन्य संस्थाहरू है। अनि बीमा भित्र पनि हामीले पर्ने बीमाहरूलाई हेर्यौं, पुँजी बजार भित्र पर्ने विभिन्न विषयवस्तुलाई हेर्यौं, अनि सहकारी संस्थाहरू अन्तर्गत पर्ने विभिन्न सहकारी र बैंकिङ संस्थाहरूलाई हेरिसकेका छौं। र अब यसरी बैंकिङ क्षेत्रको नियमन तथा सुपरिवेक्षण केन्द्रीय बैंकको रूपमा रहेको नेपाल राष्ट्र बैंकले गर्दछ। र बैंकिङ क्षेत्रलाई चाहिँ हामीले यसरी क ख ग घ गरेर चाहिँ 4 वर्गमा विभाजन गरेको बैंकिङ उत्पादन तथा सेवाहरू प्रदान गर्नका लागि अनुमति दिएको छ। यसरी 4 वर्गमा विभाजन गरेर र क वर्गलाई वाणिज्य बैंक, अनि ख वर्गलाई विकास बैंक, र ग वर्गलाई वित्तीय कम्पनी, त्यसैगरी घ वर्गलाई चाहिँ लघु वित्त संस्था भनेर वर्गीकरण गरिएको छ है। अब बीमा संस्थामा चाहिँ इन्स्योरेन्स बोर्डले जीवन बीमा, निर्जीवन बीमा तथा यो पुनर्बीमालाई चाहिँ राखिएको छ, नियमन गर्दछ। अब पुँजी बजार अन्तर्गत है, जुन चाहिँ पुँजी बजार अन्तर्गत चाहिँ धितोपत्र विनिमय बजार, अनि यो मर्चेन्ट बैंकर्स म्युचुअल फन्ड आदिहरू पर्दछ। र गैर बैंकिङ वित्तीय संस्थाहरू अन्तर्गत हामीले यहाँ गैर बैंकिङ वित्तीय संस्थाहरू अन्तर्गत चाहिँ नागरिक लगानी कोष, कर्मचारी सञ्चय कोष, त्यसैगरी स्वास्थ्य बीमा बोर्डहरू आदि पर्दछ। र सहकारी समाज अन्तर्गत बचत तथा ऋण सहकारी संस्थाहरू पर्दछ भनेर हामीले यहाँ पढिसक्यौं, जुन चाहिँ बचत तथा ऋण सहकारी संस्था र सीमित बैंकिङ कारोबार गर्नको लागि इजाजत पत्र गैर सहकारी संस्थाहरूमा चाहिँ पर्दछ। यसरी अब विभिन्न संस्थाहरू फरक फरक ऐन, नियम अथवा कानुनहरूद्वारा चाहिँ नियमन तथा निर्देशित भई आफ्नो कार्य सञ्चालन गरिरहेका छन्। यो चाहिँ नेपालको वित्तीय प्रणालीको संरचना हामीले अध्ययन गरिसकेका छौं। आजको यो भिडियोमा चाहिँ हामीले बैंकिङ टपिक अन्तर्गतको नम्बर 1 मा रहेको नेपालको बैंकिङ तथा वित्तीय प्रणालीको विकासक्रम तथा स्वरूप टाइटलबाट चाहिँ हामीले बैंकको अर्थ बुझ्यौं है। त्यसपछि बैंकको प्रकारहरूको बारेमा अध्ययन गरिसकेका छौं, अनि वित्तीय तथा बैंकिङ पद्धतिको उत्पत्ति र विकासक्रम कसरी भयो भनेर विभिन्न विकासक्रममा हामीले हेर्यौं। एउटा भनेको ऐतिहासिक काल विकास क्रम भनेको चाहिँ एउटा विक्रम सम्वत 1994 भन्दा अगाडिको हेर्यौं, अनि सरकारी सांगठनिक बैंकिङ व्यवसायको प्रारम्भमा 1994 देखि 2040 सम्मको अवधि हेर्यौं भने अर्को बैंकिङ व्यवसायमा चाहिँ उदारीकरणको प्रारम्भ 49 2000 देखि 2058 सालसम्मको अवधिलाई हेरिसकेका छौं। अनि खुल्ला बैंकिङ व्यवसाय भनेको चाहिँ 2059 देखि 68 सम्मको अवधि, अनि मर्जा सम्बन्धी विनियमले लागू भएपछि 2068 देखि हालसम्मको अवधि जुन चाहिँ विकासक्रमहरूको आधारमा हेरिसकेका छौं। अनि विभिन्न बैंकिङ अवस्थाहरू पनि हेर्यौं, हालको के रहेको छ भन्ने सम्बन्धमा है।
त्यसपछि भनेको चाहिँ हामीले वित्तीय प्रणालीका कार्य र महत्त्वहरूलाई हेऱ्यौँ अनि यसको विशेषताहरू पनि हेऱ्यौँ अनि वित्तीय प्रणालीको संरचना सँगसँगै हामीले नेपालको वित्तीय प्रणालीको संरचना पनि अन्त्यमा हेरिसकेका छौँ र यो सँगसँगै हामीले पहिलो नम्बरको चाहिँ पढिसकेका छौँ र आजको भिडियो यति नै। अर्को भिडियोमा चाहिँ म नम्बर 2 मा रहेको नेपाल राष्ट्र बैंकको संगठनात्मक स्वरूप, काम, कर्तव्य र अधिकारसँग सम्बन्धित भिडियो लिएर उपस्थित हुनेछु। आजलाई तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हवस् त, नमस्ते।